मन्त्री गौतम देव, जीटी अध्यक्ष अनित थापा, जिल्ला अधिकारी आर बिमला, जिल्ला पुलिस अधिकारी हरिकृष्ण पाई, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत अन्य अधिकारीहरूले आज मेला ग्राउन्ड काण्डमा ज्यान गुमाउने अनिता छेत्री अनि बनिता गुरुङको घरमा पुगेर संवेदनासितै क्षतिपूर्ति राशि पनि हस्तान्तरण गरेका छन्। दुवै मृतक महिलाहरूको घरमा पुगेर अधिकारीहरूले 2,00,000 क्षतिपूर्ति राशिको चेक सहित संवेदना पनि प्रकट गरेका छन्। जो घटना हुआ इट्स अ वेरी सैड इंसिडेंट हुआ। तो दो फीमेल जो है अनिता जी और बनिता थमंग गुरु देहांत हुआ। ऑनरेबल चीफ मिनिस्टर इंस्ट्रक्टेड अस टू गो एंड सी द फैमिली मेंबर्स ऑफ द बीरिप्ट फैमिली। हम लोग आए, हमारा गवर्नमेंट का तरफ से जो कंपेंसेशन हम लोग दिया 2,00,000 करके, उससे ज़्यादा है कि हमारा चीफ मिनिस्टर का जो शोक वार्ता हो हम लोग पहुँचाया और उन लोग को हम लोग सांत्वना दिया। व्हाट एवर टू बी डन आवर गवर्नमेंट विल डू दैट, हम लोग करेंगे, कुछ करना है। बच्चा छोटा छोटा है दोनों फैमिली के, उनको पास हमारा है, हमारा गवर्नमेंट है, अनिल जी भी है, हम सब मिल के काम करेंगे। सर इसकी बारे में कुछ माने निष्पक्ष एक जांच होना चाहिए क्योंकि उस दिन वो भी होता क्या बोलते भी हुआ था बोलते। वो एडमिनिस्ट्रेशन देख रहा है, जो करना है एडमिनिस्ट्रेशन करेंगे। हम थोड़ा बाद में हम जा रहा है अभी सर्किट हाउस में, उधर में DM है, SP से थोड़ा बात करके जो रिपोर्ट दे रहा हम ऑनरेबल चीफ मिनिस्टर को देंगे। सर मेला ग्राउंड में ये घटना पहली बार नहीं है, आज भी हो चुका है, लेकिन फिर बार बार बंद भी कर चुका था ऐसे जो प्रोग्राम को लेकर, फिर ये परमिशन सर कहाँ से मिलता है कि नहीं? ये देखिए लोकल एडमिनिस्ट्रेशन का डिमांड है, जब खेल होता है एक ही जगह है वो मेला ग्राउंड, उधर में खेल हो रहा है, इधर में बहुत सारे मेला होता है, उसका नाम ही है मेला ग्राउंड, बहुत सारे कल्चरल प्रोग्राम होता है, नहीं देने से आप लोग ही बोलेंगे जे क्या सारे कल्चरल प्रोग्राम बंद हो जाएगा, क्या कोई एंटरटेनमेंट नहीं होगा, हम लोग को देखना होगा। यो घटना देख्दा दुःखको घटना हो, अब पाहाडमा यस्तो म्युजिक सोहरू त भइरहेको हुन्छ जहाँ पनि, सायद अब सोमा अलिकति मिसम्यानेजमेन्ट हुनु नै सक्छ, तर मिसम्यानेजमेन्टको एउटा घटना हो र यसलाई अब बढाइचढाइ लान सक्दैन। यो अब मान्छेले अब सबै कुरो राम्रो गर्नु खोज्दाखेरि कोही बेला यस्तो इन्सिडेन्ट हुन्छ, अब बाई इन्सिडेन्ट भयो यो चिज, अब दुःखको घटना हो। र मैले यो घटना हुने बित्तिकै CM म्याडमलाई मैले जनाएको थिएँ यस्तो यस्तो भयो भनेर, त्यहाँदेखि DMC मेरो कन्सल्ट भइकन इमिडिएटली अब गभर्मेन्टले त उनीहरूको पैसाले त हामी लाइफ लिनु सक्दैनौँ, र पनि यस्तो मतलब इन्सिडेन्ट हुने बित्तिकै यस्तो इम्प्याक्टहरू पहिला यसरी हुँदैन थियो, एउटा कम्पन्सेसन गभर्मेन्टबाट जहाँ पाउँथ्यो त्यो धेरै ढिलो हुन्थ्यो उहाँको प्रोसेस अनुसार। तर पहिले अब यो हुने बित्तिकै CM म्याडमलाई मैले अघिल्लो फोन जनाएको थिएँ, म्यासेजद्वारा पनि जनाएको थिएँ, उहाँले यो इमिडिएटली लिएर गर्दै भने उहाँलाई लिएर गएर घर परिवारलाई कम्पन्सेसन हातले नै दिनु, नभए ढिलो हुन्छ भनेर यो चिज हामी आएको। तर पैसाले त उहाँहरूको लाइफ लिनु सक्दैनौँ, र पनि हामीले एउटा गभर्मेन्टको पाउने कुरो हाम्रो जिजेस्तो मानिसले पाएको नै यसरी बहुत खुसीको कुरा हो पाउनु भन्ने कुरो। र कुनै पनि सरकारी सहुलियत पाउनु धेरै टाइम लाग्थ्यो पहिला GTAमा, तर यस्तो इन्स्ट्यान्टली भइरहेको छ सरकारकोबाट, सरकारसँग मिलेर राम्रोसँग करेसपोन्डेन्टको काम गर्दाखेरि यस्तो हुन्छ भनेर भइरहेको छ। अनि यहाँ परिवारलाई अहिले जुन हामी घरको परिवारमा गयौँ, परिवारलाई त्यहाँको नानीहरूको पनि अब भर्खर पढ्दै रहेछ, अनि कतिवटा उहाँहरूले प्रब्लम भन्नुभयो, फेरि उहाँहरूको हाम्रो यो जुन यो कस्टम छ हाम्रो गोर्खा जातीय कस्टम सकेर फेरि उहाँहरूको परिवारसँग बसेर
हामीले अगाडि उहाँलाई के हेल्प गर्न सक्छौँ, हामी हेल्प गर्छौँ भनेर हामी निस्केको छौँ अहिले। दाजु विशेष गरी यो कोभिडको समयमा पनि है, अनि पर्मिसन कहाँबाट आयो, कसले पर्मिसन दियो भन्ने कुराहरू अघि आएर छ। फेरि जसले दियो दिइसकेपछि निरीक्षण नभइकन यसरी एउटा लापरवाही रूपमा कार्यक्रम गर्ने काम भइरहेछ, दुर्घटना हुनुभन्दा अघि नै यसको निरीक्षण हुनुपर्ने थियो भन्ने एउटा प्रश्नहरू बारम्बार आइरहेछ। भाइ हेर, प्रश्न त दर्शाउनेहरू धेरै हुन्छ, काम गर्दा प्रश्नहरू धेरै हुन्छ। अब जो उहाँले म्युजिक सो गर्यो, यो हाम्रो पाहाडमा यस्तो कल्चर्सहरू भइरहेको हुन्छ, इभेन्ट्सहरू भइरहेको हुन्छ, देख्छु इन्डियाभरि त्यो अहिले पोलिटिकल ऱ्यालीहरू कत्रो कत्रो भइरहेको छ होइन। यो अहिले म्युजिसियनलाई मात्रै म दोष दिनु चाहदिनँ, यो सबैजना ठुल्ठुलो पोलिटिकल प्रोग्रामहरू ऱ्यालीहरू पनि भइरहेको छ। दिस इज एक्सिडेन्ट, र सो एक्सिडेन्टमा म कसैलाई पनि ब्लेम गर्नु चाहदिनँ, किन प्रशासनले पनि आफ्नो काम गरिरहेको हुन्छ, हाम्रो जो इभेन्ट म्यानेजमेन्ट सो गर्नु उनीहरूले आफ्नो प्रकारले गरिरहेको हुन्छ। दिस इज अ इन्सिडेन्ट, एक्सिडेन्ट भन्छ, एक्सिडेन्ट भनेको वर्डै त्यही कारण युज गरेको, यो त सरासर देखिरहेको छ, लापरवाही भएर नै एक्सिडेन्ट भएको भन्ने कुरा। हेर, एक्सिडेन्ट एक्सिडेन्ट र लापरवाहीमा धेरै फरक छ। हेर, कसले चाहिँ यो घटना घटाउँछ र यस्तो म्युजिक इभेन्टमा चाहिँ मान्छे मरोस् भनेर कसैको सोच पनि हुँदैन। सो यसलाई चाहिँ म एक्सिडेन्टको रूपमा लिन्छु, बुझ्नु, जब अबदेखि जति पनि इभेन्टहरू गर्छ, इभेन्ट म्यानेजर गर्छ, यो चिजलाई सबैले ध्यानमा राखेर गेटबाट कसरी एन्ट्री गर्ने, एक्जिट गर्ने, यो चाहिँ हामी लर्न टु बी लेसन। अब आगामी दिन जति इभेन्ट गर्ने रिक्वेस्ट गर्छु, यो चिजहरूलाई उहाँहरू सुधार ल्याउनुपर्छ।